संसारका मजदुरहरू एकौं, मार्क्सवाद, लेनिनवाद, माओवाद जिन्दाबाद। लाखौं लाख दलित, जनजाति, महिला र गरिब, शोषित, पीडित, मुक्तिकामी जनताहरूको पक्षमा आफ्नो जीवनको आहुति दिँदै माओवादी क्रान्ति सफल पार्नुहुने ज्ञात अज्ञात वीर शहीदहरूप्रति सदैव उच्च सम्मान प्रकट गर्दछौँ। जातीय, वर्गीय, लैङ्गिक र सबै प्रकारको विभेदलाई अन्त्य गर्दै माओवादी आन्दोलनको जगमा 240 वर्ष लामो शाहवंशीय राजतन्त्रको अन्त्य गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा रूपान्तरण भएको थियो। सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता प्राप्तिको निमित्त 2052 सालदेखि 2062 सालसम्मको 10 वर्षीय लामो सशस्त्र जनयुद्धमा वीरगति प्राप्त गर्नुहुने पथरी सन्सरे क्षेत्रबाट छाती चिरेर मुटु बालेर युगान्तकारी परिवर्तनको लागि क्रान्तिमा होमिनुभएका इतिहासका साँची महान वीर शहीदहरूलाई ऐतिहासिक प्रथम नगर अधिवेशनमा हामी पुनः ससम्मान स्मरण गर्न चाहन्छौँ हाम्रा शहीदहरूलाई। योद्धा दाताराम तिमसिना कमरेड सरल, बुबा तिलप्रसाद र आमा विष्णुमाको कोखपडा 2027 साल माघ 17 गते मोरङको बैरवनमा दाताराम तिमसिना कमरेड सरलको जन्म भएको थियो। मध्यमवर्गीय किसान परिवारमा जन्मनुभएका कमरेड दातारामले धरान हातेसार, महेन्द्र मोरङ र मोरङ डिग्री क्याम्पसबाट क्रमशः आइसी, बीएससी र एमएससी पास गर्नुभएको थियो। विद्यार्थी जीवनमा अखिल क्रान्तिकारीमा सङ्गठित हुनुभएका कमरेड दातारामले 2058 सालमा पार्टीको पूर्णकालीन कार्यकर्ता प्राप्त गर्नुभएको थियो। अखिल नेपाल जनसांस्कृतिक सङ्घको केन्द्रीय उपाध्यक्ष, पार्टीको जिल्ला सदस्य र विराटनगर क्षेत्रको पार्टी सेक्रेटरी रहनुभएका दाताराम तिमल सिन्हालाई साई सेनाले 2060 साल असोज 10 गते विराटनगरबाट गिरफ्तार गरेको थियो। कमरेड सरल आजसम्म पनि बेपत्ता हुनुहुन्छ। योद्धा यम बहादुर ठाडा मगर कमरेड याम, मुरङको सनिश्चरीमा बुबा सोमबहादुर र दिलमायाको कोखबाट 2020 साल मङ्सिर 1 गते माइलो सन्तानका रूपमा यम बहादुर मगर कमरेड यामको जन्म भएको थियो। कमरेड यामले लमजुङ बेसी सहर प्रोजेक्टमा काम गर्दा गर्दै 59 सालदेखि पार्टी सम्पर्कमा रहेर काम गर्दै आउनुभएको थियो। नेकपा माओवादीलाई सहयोग गरेको आशंकामा यम बहादुरलाई सेनाले 2060 साल पुस 16 गते गिरफ्तार गरेको थियो। आजसम्म पनि कमरेड याम बेपत्ता हुनुहुन्छ। शहीद धनञ्जय गिरी कमरेड हरि, धनञ्जय गिरी कमरेड हरि 2019 साल जेठ 10 गते धनकुटाको धजेवा बुवा चुडामणी र आमा जगमाया गिरीको माइलो सन्तानको रूपमा जन्मनु भएको थियो। कमरेड हरिले धरान स्थित सघन उच्चमाईमा 10 कक्षासम्म अध्ययन गर्नुभएको थियो। एमालेको सक्रिय कार्यकर्ता कमरेड हरि 2056 सालमा एमाले पार्टी परित्याग गरी नेकपा माओवादीमा आबद्ध हुनुभएको थियो। 2059 साल भदौ 16 गते गिरफ्तार भई 8 महिना विराटनगर कारागारमा राजनैतिक बन्दीको रूपमा रही 2060 साल चैत 10 गते रिहा हुनुभएको थियो। 2060 साउन 31 गते पार्टीको पूर्णकालीन कार्यकर्ता हुनुभएका कमरेड हरि पथरी गाउँ जनसमितिको इन्चार्ज हुनुभएको थियो। रीता गिरीसँग विवाह गर्नुभएका कमरेड हरिका छोराहरू सुमन, सुरज र छोरी सुषमा हुनुहुन्छ। 2061 साल पुस 3 गते दिउँसो पथरी 3 मालुचोकमा सादा पोसाकमा रहेका साई सेनाले घेरा हाली कमरेड हरिको हत्या गरे। उहाँ त्यो समयमा पार्टीको एरिया समिति सदस्य हुनुहुन्थ्यो। शहीद माधुराम गौतम कमरेड मनोज, माधुराम गौतम कमरेड मनोजको जन्म बुबा सोमनाथ र आमा लीलामायाको कोखबाट सुनसरीको प्रकाशपुर 7 मा 2027 साल फागुन 27 गते कान्छो सन्तानका रूपमा भएको थियो। उहाँले 10 कक्षासम्मको अध्ययन बुद्ध मावि शनिश्चरेबाट पुरा गर्नुभएको थियो। कमरेड मनोजका छोरा सुमन र छोरी सुषमा हुनुहुन्छ। 2053 सालदेखि पार्टीको सम्पर्कमा रहेर क्रान्तिको सेवा गर्दै आउनुभएका कमरेड मनोज 2057 सालमा पार्टीको पूर्णकालीन कार्यकर्ता हुनुभएको थियो। पार्टीको जिल्ला सदस्य समेत रहनुभएका कमरेड मनोज एरिया सेक्रेटरी हुनुहुन्थ्यो। जिम्मेवारी पूरा गर्ने क्रममा कमरेड मनोजलाई साई सेनाले 2061 साल पुस 3 गते मोरङको पथरी 3 स्थित मायालु चोकमा हत्या गरेको थियो। शहीद लालबहादुर मगर कमरेड एलबी, मोरङ शनिश्चरी 3 मा लालबहादुर मगर एलबीको जन्म 2025 साल साउन 3 गते बुबा प्रेमबहादुर र आमा नरमायाको कोखबाट जन्म भएको थियो। उहाँको 6 दाजुभाइ र 1 दिदी हुनुहुन्छ।
धनकुटाको चुनबाङमा कक्षा 8 सम्मको अध्ययन गर्नुभएका कमरेड एलबीको पेसा मजदुरी थियो। 2059 सालमा पार्टी सम्पर्कमा आएर काम गर्दै आउनुभएको थियो। कमरेड एलबी जनमुक्ति सेना सदस्यको रूपमा कार्यरत हुनुहुन्थ्यो। 2060 साल असोज 2 गते शुक्रबार पार्टी कामको सिलसिलामा नै साई सेनाले धनकुटा राजारानीबाट गिरफ्तार गरी हत्या गरेको थियो। शहीद प्रेमबहादुर सुस्लिङ मगर कमरेड वर्ग। प्रेमबहादुर सुस्लिङ मगर कमरेड वर्गको जन्म 2024 साल चैत्र 20 गते मोरङको पथरी शनिश्चरी 7 मा बुबा मानबहादुर र आमा हरिमायाको कोखबाट भएको थियो। हरिमाया मगरसँग विवाह गर्नुभएका कमरेड वर्गका एक छोरा र एक छोरी हुनुहुन्छ। गरिब किसान परिवारमा जन्मनुभएका कमरेड वर्गले दाउरा बेचेर परिवार पाल्दै आउनुभएको थियो। गरिबीका कारण कक्षा 5 सम्मको अध्ययन गर्नुभएका कमरेड वर्गले नेकपा क्षैम एकता केन्द्र संयुक्त मोर्चा हुँदै 2052 सालदेखि नै जनयुद्धको सक्रिय कार्यकर्ता भएर काम गर्नुभएको थियो। 2054 सालदेखि पार्टीको पूर्णकालीन कार्यकर्ता हुनुभएका कमरेड वर्ग पार्टीको जिल्ला सचिवालय सदस्य हुनुहुन्थ्यो। पार्टी कामको सिलसिलामा मोरङको रमिते गाविस आइतबारेमा 2059 साल असार 15 गते कमरेड वर्गलाई साई सेनाले गिरफ्तार गरी हत्या गर्यो। शहीद जग प्रसाद राई कमरेड नारद मोरङको पथरी गाविस 3 माइल चोक स्थायी घर हुनुभएका कमरेड नारदको जन्म 2026 साल वैशाख 2 गते इलामको बाजो गाविसमा बुबा तिलबहादुर र आमा चन्द्रमायाको कान्छो सन्तानको रूपमा भएको थियो। उहाँको 2 दाजु 3 दिदी 1 बहिनी र श्रीमती गङ्गा राई हुनुहुन्छ। कमरेड नारदका 1 छोरा र 1 छोरी छन्। उहाँले कक्षा 10 सम्मको अध्ययन पञ्चायत मावि पथरी र जनता मावि आइतबारेबाट गर्नुभएको थियो। घरमै बसेर नेकपा माओवादीलाई सहयोग गर्दै आउनुभएका कमरेड नारदलाई सर्चमा आएका साई सेनाले 2061 साल पुस 3 गते घर नजिकै गोली हानी हत्या गरेको थियो। शहीद हसीलाल राजवंशी कमरेड प्रलोक। हसीलाल राजवंशी कमरेड प्रलोकको जन्म बुबा दैत्य र आमा चिहारीको जेठो सन्तानको रूपमा 2035 साल भदौ 14 गते मोरङको हसन्द 5 मा भएको थियो। गरिब किसान परिवारमा जन्मनुभएका कमरेड प्रलोकले कक्षा 7 सम्म अध्ययन गर्नुभएको थियो। 2057 सालमा माओवादी सम्पर्कमा आउनुभएका कमरेड प्रलोक 2058 सालमा पार्टीको पूर्णकालीन कार्यकर्ता हुनुभएको थियो। मोरङको टकुवा कार्यक्षेत्रमा पार्टी कामलाई अगाडि बढाउने क्रममा साई सेनाले 2060 साल चैत्र 7 गते गिरफ्तार गरी हत्या गर्यो। कमरेड प्रलोक जिल्ला मिलिसिया सदस्य हुनुहुन्थ्यो। शहीद रत्नबहादुर कार्की। रत्नबहादुर कार्कीको जन्म 2036 साल असार 21 गते ताप्लेजुङको फाफुम्बा 2 मा छत्रबहादुर र आमा हरिमा कार्कीको जेठो सन्तानको रूपमा भएको थियो। उहाँको 1 भाइ र 3 बहिनी हुनुहुन्छ। उहाँको स्थायी बसोबास साबिक शनिश्चरी 1 मा रहँदै आएको छ। सूर्यमायासँग विवाह गर्नुभएका कमरेड रत्नका छोरा राजन र छोरी पूजा हुनुहुन्छ। कक्षा 10 सम्मको अध्ययन ताप्लेजुङको सल्लुमा निमाविमा गर्नुभएको कमरेड रत्न 2059 सालदेखि पार्टी सम्पर्कमा रहेर काम गर्दै आउनुभएको थियो। कमरेड रत्न पार्टीको एरिया समिति सदस्य हुनुहुन्थ्यो। मजदुरी गरी गुजारा गर्दै आउनुभएका कमरेड रत्नलाई सिभिल ड्रेसमा आएका साई सेनाले पथरी वार्ड नम्बर 3 मालु चोकबाट 2062 साल पुस 3 गते गिरफ्तार गरी हत्या गरेको थियो। शहीद लुकमणि गौतम कमरेड शिखर। मोरङको पथरी गाविस 5 प्रगति चोकमा बुबा युवराज र आमा अम्बिकाको कोखबाट 2037 साल वैशाख 14 गते लुकमणि गौतम कमरेड शिखरको जन्म भएको थियो। उहाँका 4 दाजुभाइ र 6 दिदीबहिनी हुनुहुन्छ। उहाँले कक्षा 10 सम्म जनता मावि वीरेन्द्रनगर पथरीमा अध्ययन गर्नुभएको थियो। नेकपा माओवादीको विचारबाट प्रभावित हुँदै कमरेड शिखरले एमाले परित्याग गरी 2055 सालदेखि प्रवासबाट पार्टीको पूर्णकालीन कार्यकर्ता हुनुभएको थियो। जनमुक्ति सेना 4थो डिभिजन अन्तर्गत बासु स्मृति ब्रिगेडमा कार्यरत कमरेड शिखरले पार्टीले ल्याएको रणनीतिक प्रत्याक्रमणको तेस्रो योजना अनुरूप बेनी, सुनवल चौकी, भालुवाङ, भिरपुस्ताङ रेड, खारा लगायत मोर्चामा सहभागी हुनुभएको थियो। कमरेड शिखरले तौली हवा आक्रमणमा दुश्मनको गोली लागि 2062 साल चैत्र 29 गते बलिदान गर्नुभयो। कमरेड शिखर प्लाटुन कमान्डर हुनुहुन्थ्यो।
शहीद बालकुमार मगर कमरेड विज्ञान। शहीद बालकुमार मगर कमरेड विज्ञानको जन्म आमा सोधा मगर र बुबा पदमबहादुर मगरको जेठो सन्तानको रूपमा मोरङ जिल्ला शनिश्चरी गाविस 1 मङ्गलबारेमा 2045 साल भदौ 30 गते भएको थियो। कमरेड विज्ञानको पार्टी सम्पर्क 2060 सालमा भएको थियो। उहाँले कक्षा 8 सम्म हिरक निमाविमा शनिश्चरीमा अध्ययन गर्नुभएको थियो। उहाँको पारिवारिक पेसा मजदुरी थियो। उहाँले राजनीतिको सुरुवात नेकपा माओवादीबाट गर्नुभएको थियो। 2060 साल असोज 18 गतेदेखि पूर्णकालीन भएर जनमुक्ति सेनामा काम गर्दा गर्दै 2061 चैत्र 27 गते तीर्थुम जिल्लाको सम्दु भन्ने ठाउँमा सेन्ट्री बसेको अवस्थामा उहाँलाई नियन्त्रणमा लिए पश्चात साई सेनाले हत्या गर्यो। कमरेड बालकुमारका 2 दिदीबहिनी हुनुहुन्छ। शहीद सन्तोष कुरुङबाङ कमरेड सन्तोष। मोरङको हसन्द गाविस 1 चिलाझारमा बसोबास गर्दै आउनुभएका सन्तोष कुरुङबाङ कमरेड सन्तोषको जन्म 2025 साल साउन 5 गते भारतको आसाम तेजपुरमा बुबा रामबहादुर र आमा नरमायाको जेठो सन्तानका रूपमा भएको थियो। उहाँका 4 भाइ 3 बहिनी श्रीमती लक्ष्मी र 2 जना छोरा हुनुहुन्छ। निम्नवर्गीय किसान परिवारमा जन्मिनुभएका कमरेड सन्तोषले कक्षा 10 सम्मको अध्ययन अमरसिंह मावि हसन्द मोरङबाट गर्नुभएको थियो। उहाँ माओवादीमा 2058 सालबाट सङ्गठित हुनुहुन्थ्यो। 2060 सालदेखि पार्टीको पूर्णकालीन कार्यकर्ता हुनुभएका कमरेड सन्तोषलाई साई नेपाली सेनाले 2061 साल ज्येष्ठ 29 गते मोरङको सिजुवा गाविसको कादुपाडा भन्ने ठाउँमा नियन्त्रणमा लिएर गोली हानी हत्या गरियो। शहीद नेत्र मगर कमरेड नवीन। नेत्र मगर कमरेड नवीनको जन्म 2038 साल पुस 8 गते मोरङको हसन्द 3 मा बुबा पदमबहादुर र आमा सरस्वतीको कान्छो सन्तानको रूपमा भएको थियो। कमरेड नवीनले अमरसिंह मावि हसन्दबाट कक्षा 10 सम्म अध्ययन पुरा गर्नुभएको थियो। 2057 सालमा पार्टी सम्पर्कमा आए 2059 सालमा पार्टीको पूर्णकालीन कार्यकर्ता हुनुभएको थियो। पार्टीको आवश्यकता अनुसार कमरेड नवीन धनकुटा जिल्लामा कार्यरत हुनुहुन्थ्यो। गरिब किसान परिवारमा जन्मनुभएका कमरेड नवीनले विमला मगरसँग विवाह बन्धनमा बाँधिनु भएको थियो। कमरेड नवीनलाई 2061 साल फागुन 30 गते धनकुटाको आहालेमा साई सेनाले गिरफ्तार गरी हत्या गरेको थियो। शहीद कमल परियार कमरेड कुशल। मोरङको पथरी गाविस 1 स्थायी बसोबास गर्दै आउनुभएका कमल परियार कमरेड कुशलको जन्म बुबा इन्द्र बहादुर र आमा मनमायाको जेठो सन्तानका रूपमा 2040 साल असार 17 गते तेह्रथुमको 8 राईमा भएको थियो। उहाँको 2 दिदी र 1 भाइ हुनुहुन्छ। सर्वहरा वर्गीय दलित परिवारमा जन्मनुभएका कुशलले कक्षा 10 सम्मको अध्ययन पञ्चायत उमाविबाट गर्नुभएको थियो। 2056 सालदेखि माओवादीमा सङ्गठित हुनुभएका कमरेड कुशल 2061 सालदेखि पार्टीको पूर्णकालीन भई जनमुक्ति सेनामा लामबद्ध हुनुभएको थियो। कमान्डो ग्रुप अन्तर्गत कार्यरत कमरेड कुशल 2062 साल फागुन 22 गते मोरङको मिर्गौलियामा आफैले बोकेको कुकर बम विस्फोट भई बलिदान हुनुभयो। शहीद रमेश राई कमरेड सन्तोष। वीरबहादुर राईको साइलो छोराको रूपमा रमेश राई कमरेड सन्तोषको जन्म सिन्धुलीमा 2035 पुस 18 गते भएको थियो। कमरेड सन्तोषको परिवार मोरङको पथरी वार्ड नम्बर 2 मा बसोबास सरी आएको थियो। गरिबीका कारण कमरेड सन्तोष पश्चिम बागलुङमा मजदुरी गर्न जानुभएको थियो। कमरेड सन्तोष 2056 सालदेखि नेकपा माओवादीमा सङ्गठित भएर पूर्णकालीन कार्यकर्ता हुनुभएको थियो। पार्टी कामको सिलसिलामा कमरेड सन्तोषले बागलुङमा 2058 मङ्सिर 24 गते उच्च सादत प्राप्त गर्नुभएको थियो। शहीद टोमनाथ पौडेल। टोमनाथ पौडेलको जन्म बुबा गणेश र आमा सावित्राको कोखबाट 2036 साल असार 12 गते मोरङको हसन्द 7 मा भएको थियो। उहाँको 1 दाजु र 4 दिदी बहिनी हुनुहुन्छ। कमरेड टोमनाथले कक्षा 10 सम्मको अध्ययन गर्नुभएको थियो। घरको आर्थिक अवस्था नाजुक भएकाले उहाँ स्कुलबाट आएर घरमै थालनी गरेको साइकल मर्मत दोकानमा काम गर्नुहुन्थ्यो। कमरेड टोमनाथ पथरीमा नेकपा माओवादीको मसाल जुलुसबाट भाग लिएर फर्कदै गर्दा 2061 साल कार्तिक 12 गते हसन्दको भातेगौडा स्कुलबाट साई सेनाले गिरफ्तार गरी हिलेटोल लगेर उहाँसहित 2 जनाको गोली हानी हत्या गरे। महान शहीद जीवन श्रेष्ठ कमरेड ध्रुवन।
जीवनश्रेष्ठ कमरेड रोहनको जन्म 2041 साल जेठ 14 गते मोरङको शनिश्चरी 6 मा बुबा छत्रबहादुर र आमा दिलमायाको कान्छो सन्तानको रूपमा भएको थियो। उहाँले सानो पसलको भरमा 6 जनाको परिवार धान्दै आउनुभएको थियो। कक्षा 9 सम्म श्री बुद्ध मावि सागपारा शनिश्चरी 5 मा अध्ययन गर्नुभएका कमरेड रोहन 2058 सालमा पार्टी सम्पर्कमा आउनुभएको थियो। 2060 साल वैशाखमा पार्टीको पूर्णकालीन कार्यकर्ता हुनुभएका कमरेड रोहन जनमुक्ति सेनामा आबद्ध हुनुहुन्थ्यो। 2061 साल भदौ 22 गते साई सेनाले उहाँलाई झापाको इटाभट्टा स्थित सिर्जना चोकबाट गिरफ्तार गरी हत्या गरेको थियो। शहीद धनबहादुर तामाङ कमरेड आकाश। धनबहादुर तामाङ कमरेड आकाशको जन्म 2030 साल असार 5 गते मोरङको हसन्दा 8 भातेगौडामा बुबा रामबहादुर र आमा विष्णुमाया तामाङको साइलो सन्तानको रूपमा भएको थियो। कमरेड आकाशका 2 दाजु 1 भाइ 3 दिदी हुनुहुन्थ्यो। उहाँले कक्षा 8 सम्मको अध्ययन अमरसिंह मावि हसन्दबाट पूरा गर्नुभएको थियो। कल्पनासँग विवाह गर्नुभएका कमरेड आकाशका 1 छोरा र 1 छोरी हुनुहुन्छ। बनिबुतो गरेर घर परिवार चलाउँदै आउनुभएका कमरेड आकाश 2057 सालदेखि माओवादीको सम्पर्कमा रहेर काम गर्दै आउनुभएको थियो। 2060 सालमा पार्टीको पूर्णकालीन कार्यकर्ता हुनुभएका कमरेड आकाश एरिया सदस्य हुनुहुन्थ्यो। 2061 साल असोज 12 मा साई सेनाले पक्राउ गरी हसन्त 8 हिलेटोलमा पुर्याएर कमरेड आकाशको हत्या गरियो। शहीद विश्वनाथ पराजुली कमरेड नगेन्द्र। विश्वनाथ पराजुली कमरेड नगेन्द्रको जन्म 2036 साल ज्येष्ठ 14 गते सुनसरीको मधुवनमा बुबा चुडामणी र आमा नयनकलाको कोखबाट भएको थियो। उहाँको 4 जना दाजुभाइ र 2 दिदी हुनुहुन्छ। कक्षा 10 सम्म मङ्गलसिंह मावि अमर्दमा अध्ययन गर्नुभएका कमरेड नगेन्द्रको परिवार हाल मोरङ हसन्द 7 मा बस्दै आएको छ। घरको आर्थिक स्थिति कमजोर भएकोले उहाँको कामको सिलसिलामा 4-5 वर्ष भारतको दिल्लीमा बस्नुहुन्थ्यो। दिल्लीमा बस्दादेखि नै नेपाली जनताको मुक्तिको निमित्त माओवादी क्रान्तिमा सङ्गठित हुनुभएको थियो। पथरीमा भएको मसाल जुलुस सकेर घर फर्कने क्रममा 2061 असोज 12 गते हसन्दको भातेगौडा स्कुलबाट दुश्मनले गिरफ्तार गरी हिलेटोलमा लगेर गोली हानी उहाँसहित 2 जनाको हत्या गरियो। शहीद विदुर भट्टराई। बुबा चन्द्रबहादुर र आमा नरमायाको एकमात्र सन्तानका रूपमा विदुर भट्टराईको जन्म 2035 साल चैत्र 29 गते मोरङको पथरी गाविस 6 फुलबारी चोकमा भएको थियो। उहाँको श्रीमती तारा र 2 छोराछोरी हुनुहुन्छ। नेकपा मालेबाट राजनीति सुरु गर्नुभएका कमरेड विदुर 2059 सालदेखि सो पार्टीमा विद्रोह गरी माओवादीमा सङ्गठित हुनुभएको थियो। 2060 सालदेखि पार्टीको पूर्णकालीन कार्यकर्ता हुनुभएका कमरेड विदुर पार्टी जिल्ला कार्यालयको जिम्मेवारी सम्हालेर काम गर्दै हुनुहुन्थ्यो। 2062 साल असोज 29 गते कमरेड विज्ञान र कमरेड पूर्ण श्रेष्ठसँगै इन्द्रपुर जाँदै गर्दा बेलबारी गाविस 6 को लिम्बुचोकमा पुग्दा साई सेनाले घेरा हाली उहाँहरू 3 जनालाई साई सेनाले गोली हानी हत्या गरियो।